हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज हामी यो भिडियोको थ्रुबाट केही क्रोएसियन शब्दहरू, केही क्रोएसियन भाषाहरू सिक्न गइरहेछौँ। सो प्लिज भिडियोलाई स्किप नगरी राम्ररी हेर्नुहोला। क्रोएसियन भाषामा बोकको अर्थ नमस्ते हुन्छ। हेलोलाई बोक भनिन्छ। क्रोएसियन भाषामा हेलोलाई बोक भनिन्छ। त्यसै गरी दोब्रो जुत्रोको अर्थ शुभ प्रभात, गुड मर्निङ हुन्छ। गुड मर्निङलाई दोब्रो जुत्रो भनिन्छ क्रोएसियन भाषामा। त्यसै गरी हावाला भामको अर्थ धन्यवाद, थ्याङ्क यू हुन्छ। क्रोएसियन भाषामा हावाला भामलाई थ्याङ्क यू भनिन्छ। त्यसै गरी दाको अर्थ क्रोएसियन भाषामा एस हो हुन्छ। यसलाई दा भनिन्छ। क्रोएसियन भाषामा यसलाई दा भनिन्छ। यदि तपाईँले कसैले एस भन्नुहुन्छ भन्दाखेरि तपाईँ दा भन्नुहुन्छ। त्यसै गरी नेको अर्थ क्रोएसियन भाषामा नेको अर्थ नो, छैन हुन्छ। नोलाई ने भनिन्छ। नोलाई क्रोएसियन भाषामा के भनिन्छ भन्दाखेरि ने भनिन्छ। त्यसै गरी हामी अर्को शब्दतिर जाउँ। क्रोएसियन भाषामा प्लिजलाई मोलिम भनिन्छ। मोलिमको अर्थ क्रोएसियन भाषामा प्लिज हुन्छ। प्लिजलाई के भनिन्छ भन्दाखेरि क्रोएसियन भाषामा भन्दाखेरि मोलिम भनिन्छ। यदि तपाईँले कसैलाई प्लिज भन्नुहुन्छ भन्दाखेरि तपाईँ मोलिम भन्नुहुन्छ। सो गाइज, यस्तै अरू भिडियो पनि हेर्नको लागि च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिराख्नु होला।